नमस्कार नेपाल समय समाचारमा स्वागत छ म लक्ष्मी विश्वकर्मा अविरल वर्षासँगै देशभरका अधिकांश क्षेत्रको जनजीवन प्रभावित भएको छ पहिरोका कारण ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध भएको छ भने कयौँ बस्तीहरू बाढी पहिरो र डुबानको चपेटामा परेको खबर प्राप्त भएको छ पाल्पाको तिनाउ गाउँपालिका पाँचमा पहिरोले छ घर बगाउँदा एकजनाको मृत्यु भएको छ पहिरोमा परि चार वर्षीय बालक बेपत्ता भएका छन् बिहिबार बिहान सिद्धार्थ राजमार्ग अन्तर्गत हिउँदे खोला नजिकै खसेको पहिरोमा परी थप सातजना घाइते भएको प्रहरीले जनाएको छ पहिरोमा पुर्याएर तिनौँ पाँचकै अन्दाजी पैँतालिस वर्षीय वीरबहादुर गुरुङको मृत्यु भएको पाल्पा प्रहरी प्रमुख सन्तोष कुमार भट्टराईले जानकारी दिए उनका अनुसार सोही स्थानका पूजा परियारका चार वर्षीय छोरा आरोप बेपत्ता भएका छन् अभिरल वर्षासँगै खरे खोलामा आएको बाढी बस्तीमा पस्ता चितवनको माडीका विभिन्न गाउँ डुबानमा परेका छन् बाढीले रौतानी खोला छेउको ड्याम कटान गरी माडी तिन मलाही टोल पसेपछि बस्ती डुबानमा परेको इलाका प्रहरी कार्यालय माडीले जनाएको छ त्यहाँका घरहरूमा पानी पस्न थालेको छ माडीकै ड्याङ्ग्रे खोलामा आएको बाढीले माडीको बरुवा बजारस्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ माडी नगरपालिका साथको पराई खोलामा बाढी आउँदा चेपाङ बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ नारायणगढ मुङलिङ सडक खण्ड पुनः अवरुद्ध भएको छ भरतपुर महानगरपालिका उन्तिस सोती दोबानमा चट्याङसहितको पहिरो खसेपछि सडक अवरुद्ध भएको हो जिल्ला प्रहरी कार्यालय चितनका प्रमुख ओमप्रसाद अधिकारीका अनुसार बिहानैदेखि दुईवटा जेसिबी प्रयोग गरेर पहिरो पन्छ्याउने काम भइरहेको छ जेसिबीले ढुङ्गा पन्छाउन नसके ग्रेन्डर फुटाउनु पर्ने भएमा सडक सञ्चालन हुन समय लाग्ने उनले बताए यो सडक खण्डमा एक सातादेखि निरन्तर पहिरो खसिरहेको छ अविरल वर्षासँगै पहिरोले सुदूरपश्चिम प्रदेशको भीमदतन राजमार्ग अवरुद्ध भएको छ राजमार्ग अवरुद्ध हुँदा सुदूरपश्चिमका सातै पहाडी जिल्लाको यातायात सेवा प्रभावित भएको छ बिहिबार बिहान तिन बजेदेखि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय डढिर धुराले जनाएको छ पुनः मनसुन सक्रिय भएसँगै बुधबार रातिबाट देशका अधिकांश भूभागमा वर्षा भइरहेको छ काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पुनः बदली रहने र प्रदेश नम्बर एक बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ यी स्थानमा राति पनि मध्यमदेखि भारी वर्षा हुन सक्ने मौसमविदहरूले बताएका छन् पार्टी भित्रको विवाद समाधान गर्न गठित नेकपा एमाले कार्यदलको बैठक आज पनि बस्दैछ सा। बुधबार साँझ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच सहमति हुन नसकेपछि कार्यदलले छलफललाई निरन्तरता दिएको हो बैठकसँग दरबारमा बसिरहेको छ आजको बैठकमा सहमति जुट्ने सम्भावना बलियो रहेको कार्यदलका ओली पक्षीय संयोजक सुभाष चन्द्र नेङ्वाङले जानकारी दिए बुधबार साँझ ओली र नेपाल बीच पार्टी एकताबारे कुरा नमिलेको भनेर हल्ला फिजाइए पनि कार्यदलमा आज सहमति हुन सक्ने उनको भनाइ छ र युरोकप दुई हजार बिसको उपाधि भिडन्तका लागि इङ्ल्यान्ड र इटाली भिड्ने भएका छन् बुधबार राति भएको खेलमा डेनमार्कलाई पराजित गर्दै इङ्ल्यान्ड फाइनलमा प्रवेश गरेसँगै उपाधिका लागि भिड्ने टोलीको टुङ्गो लागेको हो इङ्ल्यान्डले डेनमार्क विरुद्ध दुई एक गोलले जित निकालेको हो यो सँगै जुलाई बाह्रमा लन्डनमा हुने फाइनल खेलमा घरेलु टिम इङ्ल्यान्डले इटालीको सामना गर्ने भएको छ हवस् त नेपाल समेत समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार